बैंकिङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म व्यवस्थापन शीर्षक अथवा म्यानेजमेन्ट शीर्षकबाट बैंकिङ परीक्षा अन्तर्गत प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ यसै सन्दर्भमा यस भिडियोमा चर्चा गर्नेछु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। सुरु गरौँ आजको विषय। पहिला हामीले व्यवस्थापन टपिक भन्ने बित्तिकै व्यवस्थापनका सम्बन्धमा विभिन्न विद्वानहरूले प्रतिपादन गरेका सिद्धान्त र तिनका प्रतिपादक जान्नुपर्ने हुन्छ। पहिला रहेको छ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी यो चाहिँ कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो एफ.डब्ल्यू. टेलरले चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ 14 बुँदे व्यवस्थापनको सिद्धान्त। यसलाई प्रशासनिक व्यवस्थापनको सिद्धान्त भनेर पनि भनिन्छ। हेनरी फोयल्स एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी यो चाहिँ कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो हेनरी फोयलले यो सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ कर्मचारी तन्त्रको सिद्धान्त ब्युरोक्रेसी थ्योरी यो चाहिँ कसले प्रतिपादन गरेका हुन्? म्याक्स वेबरले चाहिँ कर्मचारी तन्त्रको सिद्धान्तको प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ सङ्गठन र व्यवस्थापनको सिद्धान्त। यो सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? चेस्टर बर्नार्ड। सङ्गठन र व्यवस्थापनको सिद्धान्त चाहिँ चेस्टर बर्नार्डले प्रतिपादन गरेका हुन्। त्यसैगरी व्यवस्थापन सम्बन्धमा अर्को सिद्धान्त रहेको छ मानवीय सम्बन्धको सिद्धान्त। मानवीय सम्बन्धको सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो इल्टन मायोले चाहिँ मानव सम्बन्धको सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ समूह गतिशीलताको सिद्धान्त। समूह गतिशीलताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? कुर्ट लुइसले चाहिँ समूह गतिशीलताको सिद्धान्त प्रतिपादन गरेका हुन्। व्यवस्थापन सिद्धान्त सम्बन्धमा अर्को सिद्धान्त रहेको छ प्रशासनिक व्यवहारको सिद्धान्त। प्रशासनिक व्यवहारको सिद्धान्त चाहिँ पिटर डकरले प्रतिपादन गरेका हुन्। मानव साधन व्यवस्थापनको सिद्धान्त। मानव साधन व्यवस्थापनको सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो डगलस मैकग्रेगरले चाहिँ मानव साधन व्यवस्थापनको सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ प्रणालीगत सिद्धान्त। प्रणालीगत सिद्धान्त चाहिँ टालकट पर्सनले चाहिँ प्रतिपादन गरेका हुन् प्रणालीगत सिद्धान्त। उद्देश्यमूलक सिद्धान्त। उद्देश्यमूलक सिद्धान्त चाहिँ पिटर डकरले प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को महत्त्वपूर्ण सिद्धान्त रहेको छ व्यवस्थापन सम्बन्धमा सहभागितामूलक सिद्धान्त। सहभागितामूलक सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो रेन्सिस ल्याङ्करले चाहिँ सहभागितामूलक सिद्धान्तको प्रतिपादन गरेका हुन्। त्यसैगरी अर्को सिद्धान्त रहेको छ प्रशासकीय व्यवस्थापनको सिद्धान्त। प्रशासकीय व्यवस्थापनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो एल.डी. व्हाइटले चाहिँ प्रशासकीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादन गरेका थिए। पोस्ट कप सिद्धान्त POSDCORB। पोस्ट कप सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? व्यवस्थापन सम्बन्धमा एकदमै महत्त्वपूर्ण सिद्धान्त रहेको छ। यो चाहिँ लुथर गुलिकले चाहिँ प्रतिपादन गरेका थिए पोस्ट कप सिद्धान्त। त्यसैगरी अर्को सिद्धान्त रहेको छ नयाँ सार्वजनिक व्यवस्थापन। नयाँ सार्वजनिक व्यवस्थापन न्यू पब्लिक म्यानेजमेन्ट यो थ्योरी चाहिँ कसले प्रतिपादन गरेका हुन्? क्रिस्टोफर हुड तथा पोलिटले चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनको सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसैगरी व्यवस्थापन सन्दर्भमा अन्तिम सिद्धान्त रहेको छ सरकारको पुनर्बोधको सिद्धान्त। यो सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्? डेभिड ओक्सर्ने तथा टेग ग्याबलरले चाहिँ सरकारको पुनर्बोधको सिद्धान्त प्रतिपादन गरेका थिए। यी सिद्धान्तहरू चाहिँ तपाईले डाइरेक्ट कसले प्रतिपादन गरेका हुन् भनेर पनि सोध्न सक्छ अथवा म्याचिङ जोडा मिलाउनु दिएको हुन्छ त्यसमा चाहिँ सिद्धान्त र सिद्धान्तका प्रतिपादक दिएको हुन्छ त्यसमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने सन्दर्भमा पनि यो प्रश्न बैंकिङ तयारी अन्तर्गत सोध्न सक्दछ। त्यसैगरी अब हेरौँ केही महत्त्वपूर्ण प्रश्नहरू। सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिले सुरु गरियो भन्यो। म्यानेजमेन्ट शीर्षकमा चाहिँ सर्वप्रथम पठन पाठन कहिले सुरु गरिएको हो? यसको सही उत्तर हो सन् 1921 मा चाहिँ सर्वप्रथम व्यवस्थापन शीर्षकमा पठन पाठन सुरु गरिएको थियो।
त्यसैगरी अर्को प्रश्न रहेको छ व्यवस्थापन एक विज्ञान हो कसरी भनेको छ। व्यवस्थापन एक विज्ञान हो कसरी हो भन्ने हामीले कारण दिनुपर्ने हुन्छ। म्यानेजमेन्ट इज साइन्स कसरी हुन सक्छ भन्ने प्रश्न रहेको छ। यसका सिद्धान्तहरू वैज्ञानिक परीक्षणबाट विकास भएकाले, विश्वव्यापीकरणमा प्रमाणित सिद्धान्त भएकाले, कारण र प्रभावको सम्बन्ध भएकाले यसको सही उत्तर रहेको छ यी माथिका सबै कारणले चाहिँ व्यवस्थापन एक विज्ञान हो हामीले भन्न सक्छौं। त्यसैगरी अर्को प्रश्न रहेको छ व्यवस्थापनमा नियन्त्रण भनेको के हो। व्यवस्थापन म्यानेजमेन्टमा चाहिँ कन्ट्रोल भनेको के हो भनेर सोधेको छ। यसको सही उत्तर हो संस्थागत लक्ष्य अनुसार कार्यको अनुगमन र परिणामलाई तुलना गरी सुधारात्मक कदम चाल्ने भनेको चाहिँ व्यवस्थापनमा नियन्त्रण बुझिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ ब्रिटिश विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। ब्रिटिश विचारधारा अनुसार चाहिँ व्यवस्थापनलाई एक प्रकारमा विभाजन गरिएको छ। अनौपचारिक रूपले संगठित समूहहरूका मानिसद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो। यो कसको भनाइ हो रहेको छ। अनौपचारिक रूपले संगठित समूहहरूका मानिसद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो, म्यानेजमेन्ट हो। यो कसको भनाइ हो। यसको सही उत्तर हो कोन्स ओ डोनेलको भनाइ रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्वान थियो हिम्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन् भनेको छ। यसको सही उत्तर हो 3 प्रकारमा चाहिँ विद्वान थियो हिम्यानले व्यवस्थापनलाई विभाजन गरेका छन्। थियो हिम्यानका अनुसार व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्दछ भनेको छ। यी व्यवस्थापनले चाहिँ कुन अर्थलाई समेट्दछ। यसको सही उत्तर हो संज्ञा, प्रक्रिया र विषय। यी 3वटा अर्थलाई म्यानेजमेन्टले समेट्दछ थियो हिम्यानका अनुसार। त्यसैगरी अर्को प्रश्न रहेको छ मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो। मानिसहरूबाट चाहिँ काम गराउने कलालाई नै व्यवस्थापन हो भनेर एमपी पोलेटबाट प्रतिपादित यो भनाइ चाहिँ कसको रहेको छ। एमपी पोलेटको रहेको छ। भने प्रतिपादित उक्त परिभाषा व्यवस्थापनको कुन धारणा अन्तर्गत पर्दछ। व्यवस्थापनको कुन धारणा अन्तर्गत मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो पर्दछ भनेर यो प्रश्न सोधिएको छ। यसको सही उत्तर हो नेतृत्व धारणा अन्तर्गत पर्दछ, नेतृत्वगत धारणा अन्तर्गत। त्यसैगरी अर्को प्रश्न रहेको छ व्यवस्थापन कसरी कलाको रूपमा अभिव्यक्त हुन्छ भनेको छ। व्यवस्थापन म्यानेजमेन्ट चाहिँ कसरी आर्टको रूपमा अभिव्यक्त हुन सक्छ। यसको सही उत्तर हो सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतारेर चाहिँ व्यवस्थापन कलाको रूपमा अभिव्यक्त हुन सक्छ। व्यवस्थापन सिद्धान्तले भनेको व्यवस्थापन कार्यका लागि मार्गदर्शन दिने नियम वा कानुन हो। यो कसको भनाइ हो रहेको छ। व्यवस्थापन सिद्धान्तले भनेको व्यवस्थापन कार्यका लागि मार्गदर्शन दिने नियम वा कानुन हो। यो कसको भनाइ हो। यसको सही उत्तर रहेको छ हवर्ड जी हिग्सको भनाइ रहेको छ। यो चाहिँ एफडब्ल्यू टेलरले सुरुमा मिडवल स्टिल कम्पनीमा कुन पदमा रहेर काम गरेका थिए। एफडब्ल्यू टेलर हामीले के भन्यौं यिनलाई वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक भनेर पढेका थियौं। यिनले चाहिँ सुरुमा मिडवल स्टिल कम्पनीमा कुन पदमा रहेर काम गरेका थिए। यसको सही उत्तर हो फोरम्यान पदमा चाहिँ काम गरेका थिए एफडब्ल्यू टेलरले सुरुमा। त्यसैगरी एफडब्ल्यू टेलरको कृति कुन हो भनेको छ फादर अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। एफडब्ल्यू टेलरको चाहिँ कृति कुन रहेको छ भनेको छ अ पिस अफ रेट सिस्टम, सफ्ट म्यानेजमेन्ट, प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट। यी 3वटै थ्योरी चाहिँ एफडब्ल्यू टेलरले लेखेका कृतिहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ तलका मध्ये कुन कुरालाई एफडब्ल्यू टेलरले फोकस गरेका थिए। एफडब्ल्यू टेलरले चाहिँ कुन कुरालाई फोकस गरेका थिए भनेको छ। यहाँ दिएका अप्सनहरू वैज्ञानिक सोच, सहिष्णुताको सोच, व्यक्तिको कार्यक्षमता र समृद्धिको विकास। माथिका सबै यी सम्पूर्ण चिजलाई चाहिँ एफडब्ल्यू टेलरले फोकस गरेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ मिडवल स्टिल कम्पनीमा फोरम्यान पदबाट सन् 1884 मा बढुवा भएर एफडब्ल्यू टेलरलाई कुन पद प्राप्त गर्न सफल भएका थिए भनेको छ। एफडब्ल्यू टेलर चाहिँ सर्वप्रथम फोरम्यान पदमा नियुक्त भएका थिए भने 1884 मा बढुवा भएर कुन पद प्राप्त गरेका थिए भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो मुख्य इन्जिनियर पदमा नियुक्त भएका थिए।
त्यसैगरी अर्को प्रश्न रहेको छ एफडब्ल्यू टेलरको जन्म कहाँ भएको थियो भनेको छ। एफडब्ल्यू टेलरको चाहिँ जन्म न्युयोर्क अमेरिकामा भएको थियो। अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो भनेको छ। अमेरिकन विचारधाराका अनुसार चाहिँ व्यवस्थापन कुन तहको कार्य हो भनेको छ। यसको सही उत्तर हो तल्लो तहको कार्यमा भनेर भनिन्छ अमेरिकन विचारधारा अनुसार। व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा छन् भनेको छ। व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू 3वटा रहेका छन्। व्यवस्थापनका प्रमुख श्रृङ्खलामा कुन कुन पर्दछन् भनेको छ। यसमा चाहिँ उच्च व्यवस्थापन, मध्यम व्यवस्थापन र निम्न व्यवस्थापन गरी व्यवस्थापनका 3वटा श्रृङ्खलाहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था MAN को पुरारूप के हो भनेको छ। व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था म्यानको पुरारूप के रहेको छ। यसको सही उत्तर हो म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल रहेको छ MAN को फुल फर्म। त्यसैगरी अर्को प्रश्न रहेको छ व्यवस्थापनको शास्त्रीय सिद्धान्तहरू कुन कुन हुन् भनेको छ। व्यवस्थापन म्यानेजमेन्टको चाहिँ शास्त्रीय सिद्धान्तहरू क्लासिकल थ्योरिजहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ वैज्ञानिक व्यवस्थापन सिद्धान्त, प्रशासनिक व्यवस्थापन सिद्धान्त र कर्मचारी तन्त्र सिद्धान्त गरी चाहिँ यी 3वटा सिद्धान्त व्यवस्थापनको शास्त्रीय सिद्धान्त अन्तर्गत पर्दछन्। एफडब्ल्यू टेलरलाई मिडवर्ल्ड स्टिल कम्पनीले सन् 1898 मा कुन पदमा नियुक्त गरेको हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर हो परामर्शदातामा। हेनरी फोयलको जन्म कहिले भएको थियो। सन् 1841 मा भएको थियो। हेनरी फोयलले प्रकाशित गरेको पहिलो पुस्तक कुन हो भनेको छ। यसको सही उत्तर हो जनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट रहेको छ। हेनरी फोयल कुन देशका नागरिक हुन्। हेनरी फोयल चाहिँ फ्रान्सका नागरिक रहेका छन्। हेनरी फोयल पेसाले के हुन् भनेको छ। यसको सही उत्तर हो उद्योगपति रहेका थिए उनी एउटा पेसाले। हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त कतिवटा छन्। हेनरी फोयलले चाहिँ प्रतिपादन गरेको प्रशासनिक व्यवस्थापनको सिद्धान्तमा चाहिँ कतिवटा सिद्धान्तहरू रहेका छन्। 14वटा रहेका छन्। त्यसैले हेनरी फोयलको सिद्धान्तलाई 14 बुँदे व्यवस्थापनको सिद्धान्त भनेर पनि भनिन्छ। हेनरी फोयलको अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ। यसको सही उत्तर हो 6 भागमा। हेनरी फोयलको व्यवस्थापनको सिद्धान्त स्पिड डिक्रप्सको अर्थ के हो भनेको छ। हेनरी फोयलको व्यवस्थापनको सिद्धान्तमा चाहिँ स्पिड डिक्रप्सको अर्थ के हो। सहयोगको भावना रहेको छ। हेनरी फोयलको मृत्यु कहिले भएको हो। यसको सही उत्तर हो सन् 1925 मा भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ म्याक्स वेबर कुन देशका नागरिक हुन्। उनी चाहिँ जर्मनीका नागरिक रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ कर्मचारी तन्त्रको सिद्धान्तको विशेषता तलका मध्ये कुन हो भनेको छ। ब्युरोक्रेसी थ्योरीको चाहिँ सिद्धान्तको विशेषता तलका मध्ये कुन हो भनेर प्रश्न सोधिएको छ। संगठनले श्रम विभाजन पद्धति अपनाउनु, कार्य सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरू सुसङ्गत बनाउनु, त्यसैगरी कर्मचारीहरूको भर्ना नियुक्ति तथा बढुवा प्राविधिक दक्षताको आधारमा गर्नु भनेर अप्सनहरू रहेका छन्। यी सम्पूर्ण चाहिँ कर्मचारी तन्त्रको सिद्धान्तका विशेषताहरू रहेका छन् माथिका सबै। त्यसैगरी अर्को प्रश्न रहेको छ तलका मध्ये व्यवस्थापनको शास्त्रीय सिद्धान्तको योगदान कुन हो भनेको छ। व्यवस्थापनको चाहिँ शास्त्रीय सिद्धान्तहरूको योगदान कुन हो भनेर सोधिएको छ। यसमा चाहिँ व्यवस्थापनका सिद्धान्तहरूको विकास गर्ने आधार तय गरेको, व्यवस्थापनका प्रमुख प्रक्रियाहरू, कार्यहरू र सिपहरू पहिचान गरेको छ, व्यवस्थापनलाई वैज्ञानिक सोधपुछको स्वीकृत विषयको रूपमा प्रकाश पारेको छ। यी सम्पूर्ण योगदान चाहिँ व्यवस्थापनको शास्त्रीय सिद्धान्तका योगदान रहेका छन्। यसको सही उत्तर हो माथिका सबै। त्यसैगरी म्याक्स वेबरको जन्म कहिले भएको थियो भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो सन् 1864 मा चाहिँ म्याक्स वेबरको जन्म भएको थियो। म्याक्स वेबरको मृत्यु कहिले भएको हो भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो सन् 1920 मा भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ वातावरणीय तत्त्वहरूको जोडलाई नै व्यावसायिक वातावरण भनिन्छ जसले व्यवसायका लागि वातावरण प्रदान गर्दछ। यो कसको भनाइ हो। यसको सही उत्तर हो पी माइकलको भनाइ रहेको छ। व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गरिएको छ भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो 2 भागमा। व्यावसायिक वातावरणलाई चाहिँ 2 भागमा विभाजन गरिएको छ।
म्याक्स वेबरले कुन विश्वविद्यालयमा कानुन र अर्थशास्त्रको अध्ययन गरेका थिए? म्याक्स वेबरले चाहिँ कुन विद्यालयमा कानुन र अर्थशास्त्रको अध्ययन गरेका थिए? यसको सही उत्तर हो जर्मनको हाइडलबर्ग विश्वविद्यालयमा चाहिँ म्याक्स वेबरले कानुन र अर्थशास्त्र विषयको अध्ययन गरेका हुन्। आन्तरिक वातावरण नियन्त्रण योग्य हुन्छ, यो कथन सही छ। आन्तरिक वातावरण चाहिँ नियन्त्रण योग्य हुन्छ भनेर भनिएको छ। यो कथन के सही छ त गलत छ हामीले छुट्याउनु पर्ने हुन्छ। यो कथन सही रहेको छ, आन्तरिक वातावरण चाहिँ नियन्त्रण योग्य हुन्छ। कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत तलका मध्ये कुन काम समावेश हुन्छ भनेर प्रश्न सोधिएको छ। कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत चाहिँ मानव संसाधन योजना तयार गर्ने, भर्ना र छनौट गर्ने, कर्मचारीको मूल्याङ्कन, पदोन्नति र पदस्थापन गर्ने, यी माथिका सबै चाहिँ कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत समावेश हुन्छन्। म्याक्स वेबरले कहिले कर्मचारी तन्त्रको प्रतिपादन गरेका हुन् भनिएको छ। यसको सही उत्तर हो सन् 1920 मा चाहिँ म्याक्स वेबरले कर्मचारी तन्त्रको प्रतिपादन गरेका हुन्। अन्य व्यक्तिहरूद्वारा कार्य सम्पन्न गराउने कार्यलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापनले अन्य व्यक्तिका प्रयत्नहरूलाई निर्देशित गरी उद्देश्य हासिल गर्दछ। यो भनाइ कसको हो भनेर भनिएको छ। यो भनाइ चाहिँ सीएस गर्ड्सको रहेको छ। व्यवस्थापन भनेको व्यवस्थापकले के गर्छ त्यही हो, यो कसको भनाइ हो? व्यवस्थापन भनेको चाहिँ व्यवस्थापकले के गर्छ त्यही हो, यो कसको भनाइ हो? यसको सही उत्तर रहेको छ लाउइस एलेनको भनाइ रहेको छ। यो चाहिँ प्रोफेसनल म्यानेजमेन्ट थ्योरी एन्ड प्र्याक्टिस नामक पुस्तकका लेखक को हुन् भनेको छ। यसको सही उत्तर हो थियो हाइमान रहेका छन्। प्रोफेसनल म्यानेजमेन्ट थ्योरी एन्ड प्र्याक्टिस नामक पुस्तकका लेखक। मानिसहरूबाट काम पूरा गराउने कला नै व्यवस्थापन हो, यो कसको व्यवस्थापनको परिभाषा हो भनेर भनेको छ। मानिसहरूबाट चाहिँ काम पूरा गराउने कला नै व्यवस्थापन हो, यो कसको व्यवस्थापनको परिभाषा हो? यसको सही उत्तर रहेको छ मरे पाकर फोल्डेको भनाइरहेको छ। मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो भनेर। व्यवस्थापन के हो भनेर भनेको छ। म्यानेजमेन्ट इज व्हाट इज म्यानेजमेन्ट? एक कला हो, एक विज्ञान हो, एक व्यवसाय पेशा हो, माथिका सबै यी सम्पूर्ण चिज हो व्यवस्थापन। त्यसैगरी अर्को प्रश्न रहेको छ सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिले सुरु गरियो भनेर भनिएको छ। यसको सही उत्तर हो सन् 1921 मा चाहिँ सर्वप्रथम म्यानेजमेन्ट विषयको पढाइ सुरु गरिएको थियो। फोयलले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टा कुन शब्दको प्रयोग गरेका हुन् भनेको छ। व्यवस्थापन शब्दको सट्टा चाहिँ हेनरी फोयलले आफ्नो अनुसन्धानमा कुन शब्दको प्रयोग गरेका थिए? यसको सही उत्तर हो प्रशासन शब्दको प्रयोग गरेका थिए म्यानेजमेन्ट व्यवस्थापनको सट्टामा। औद्योगिक क्षेत्रमा मानवीय पक्षलाई जोड दिने विद्वान को हुन् भनेर भनेको छ। औद्योगिक क्षेत्रमा चाहिँ मानवीय पक्षलाई जोड दिने विद्वान रबर्ट ओवेन रहेका छन्। व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गर्न सकिन्छ? व्यावसायिक वातावरणलाई चाहिँ कति भागमा विभाजन गर्न सकिन्छ? यसको सही उत्तर हो 3 भागमा रहेको छ। कर्मचारी तन्त्र सिद्धान्तले कुन कुरालाई फोकस गरेको छ भनेको छ। कर्मचारी तन्त्र ब्युरोक्रेसी थ्योरीले चाहिँ कुन कुरालाई फोकस गरेको छ? यसको सही उत्तर हो औपचारिक नियम तथा श्रृङ्खलाबद्ध अधिकारमा चाहिँ कर्मचारी तन्त्रले जोड दिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ म्याक्स वेबरको जन्म कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1864 अप्रिल 21 मा भएको थियो। कर्मचारी तन्त्र शब्दको प्रयोग गर्ने विद्वान को थिए? सर्वप्रथम चाहिँ कर्मचारी ब्युरोक्रेसी शब्दको प्रयोग गर्ने विद्वान को हुन् त? भेन केटिडे गौर्ने रहेका छन् कर्मचारी तन्त्र शब्दको प्रयोग गर्ने प्रथम विद्वान। त्यसैगरी व्यवस्थापनका कार्यहरूमा तलका मध्ये कुन पर्दछन् भनेको छ। म्यानेजमेन्टका कार्यहरूमा चाहिँ कर्मचारी व्यवस्थापन, नेतृत्व र नियन्त्रण, योजना र सङ्गठन, यी माथिका सबै चाहिँ व्यवस्थापनका कार्यमा पढ्ने गर्दछन्। द थ्योरी अफ सोसियल एन्ड इकोनोमिक अर्गनाइजेसन नामक पुस्तक कसले लेखेका हुन् भनेर सोधिएको छ। यसको सही उत्तर हो म्याक्स वेबरले चाहिँ द थ्योरी अफ सोसियल एन्ड इकोनोमिक अर्गनाइजेसन नामक पुस्तक लेखेका हुन्। फोयलले प्रतिपादन गरेका व्यवस्थापनका सिद्धान्तमा तलका मध्ये कुन पर्दछ भनिएको छ। समानता, कार्यविभाजन, सोपान श्रृङ्खला। यसको सही उत्तर रहेको छ माथिका सबै। हेनरी फोयलले प्रतिपादन गरेका सिद्धान्तमा चाहिँ 14 वटा सिद्धान्तहरू रहेका छन्।
एफडब्ल्यू टेलरले प्रारम्भिक शिक्षा कुन देशबाट प्राप्त गरेका थिए भनेको छ। वैज्ञानिक व्यवस्थापनका पिता एफडब्ल्यू टेलर चाहिँ प्रारम्भिक शिक्षा कुन देशबाट प्राप्त गरेका हुन्? जर्मन र फ्रान्सबाट, र यसको सही उत्तर रहेको छ। प्रभावकारी व्यवस्थापकीय उद्देश्यले सङ्गठनमा माथिल्लो तहदेखि तल्लो तहसम्म क्रमबद्ध रूपमा अधिकारको प्रत्यायोजन गर्नुलाई डडट भनिन्छ भनेर सोधिएको छ। यसको सही उत्तर हो सोपान श्रृङ्खला। प्रभावकारी व्यवस्थापकीय उद्देश्यले चाहिँ सङ्गठनमा माथिल्लो तहदेखि तल्लो तहसम्म क्रमबद्ध रूपमा चाहिँ अधिकारको प्रत्यायोजन गर्नु भनेको नै के हो त? सोपान श्रृङ्खला रहेको छ। व्यवस्थापनका कार्यहरू अन्तर्गतको प्रथम कार्य कुन हो भनेको छ। व्यवस्थापनका कार्यहरूमा चाहिँ प्रथम कार्य रहेको छ योजना कार्य। योजना तर्जुमा गर्ने कार्य चाहिँ व्यवस्थापनको प्रथम कार्य रहेको छ। व्यवस्थापनका कार्यहरू अन्तर्गत कर्मचारीको भर्ना, छनौट, नियुक्ति, सामाजिकीकरण, तालिम, उत्प्रेरणा तथा गुनासो समाधान लगायतका कुराहरू समेट्ने कुन कार्य हो भनेको चाहिँ यसको सही उत्तर हो कर्मचारी व्यवस्थापन सम्बन्धी कार्य पर्ने गर्दछ व्यवस्थापनको। कन्टिन्जेन्सी एप्रोचलाई अर्को कुन नामले चिनिन्छ भनेको छ। यसको सही उत्तर हो सिचुएसनल एप्रोच भनेर पनि भनिन्छ कन्टिन्जेन्सी एप्रोचलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ मोटिभेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो भनेको छ। मोटिभेसन शब्दको उत्पत्ति चाहिँ कुन भाषाबाट भएको हो? यसको सही उत्तर हो ल्याटिन भाषाबाट। ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको विकास भएको हो? यसको सही उत्तर हो मोभेरे, MOVERE भन्ने शब्दबाट चाहिँ मोटिभेसन शब्दको विकास भएको पाइन्छ। ल्याटिन भाषाको शब्द मोभेरेको अर्थ के हुन्छ भनेर भनेको छ। यसको सही उत्तर हो अग्रसर हुनु। अग्रसर हुनु चाहिँ ल्याटिन भाषा MOVERE को अर्थ रहेको छ। साधारण अर्थमा उत्प्रेरणा इच्छा गरिएको बाटो अनुसरण गर्नका लागि कसैले उत्तेजित गर्ने कार्य हो भनेर यो कसको भनाइरहेको छ? कसले यो चाहिँ यो भनाइदिएका हुन्? यसको सही उत्तर हो MG जुसिसको भनाइरहेको छ। ज्युसियसको भनाइरहेको छ। साधारण अर्थमा उत्प्रेरणा इच्छा गरिएको बाटो अनुसरण गर्नका लागि कसैले उत्तेजित गर्ने कार्य हो। यो परिभाषा चाहिँ MG ज्युसियसको रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो भनेको छ। उत्प्रेरणाको चाहिँ फिचर्स तलका मध्ये कुन रहेको छ भनेर प्रश्न सोधिएको छ। नियमित प्रक्रिया, मनोवैज्ञानिक पक्ष, जटिल र भविष्यवाणी गर्न नसकिने, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सम्पूर्ण चाहिँ उत्प्रेरणाका विशेषताहरू रहेका छन्। मास्लोको आवश्यकताको श्रृङ्खलालाई उनले कति तहमा विभाजन गरेका छन् भनेको छ। उत्प्रेरणा सम्बन्धी मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्त उनले चाहिँ आवश्यकतालाई कति तहमा विभाजन गरेका छन्? यसको सही उत्तर हो 5 वटा तहमा। ती के रहेका छन् त? सर्वप्रथम शारीरिक आवश्यकता चाहिन्छ, त्यसपछि सुरक्षाको आवश्यकता पर्दछ, त्यसपछि सामाजिक आवश्यकता पर्दछ, त्यसपछि अहम र सम्मानको आवश्यकता र अन्तिममा 5 नम्बरमा चाहिँ आत्मसन्तुष्टिको आवश्यकता भनेर चाहिँ मास्लोले 5 वटा श्रृङ्खलामा विभाजन गरेका छन् मानिसका आवश्यकताहरूलाई। घाँस, बाँस तथा कपासको आवश्यकता मास्लोको कुन आवश्यकताको परिधिभित्र रहन्छ भने घाँस, बाँस तथा कपासको आवश्यकता चाहिँ मास्लोको कुन आवश्यकताको परिधिभित्र रहन्छ भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो शारीरिक आवश्यकता अन्तर्गत पर्दछ घाँस, बाँस तथा कपासको आवश्यकता। कामदार कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ भनेको छ। जस्तै कामदारको चाहिँ कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ? यसको सही उत्तर हो सुरक्षाको आवश्यकता अन्तर्गत पर्दछ। साथीभाइ, कर्मचारीहरू, हाकिम तथा अन्य व्यक्तिहरूको माया, सद्भाव साथै व्यवहारलाई मास्लोले आफ्नो आवश्यकताको कुन श्रृङ्खलामा राखेका छन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो सामाजिक आवश्यकतामा चाहिँ राखेका छन् मास्लोले। अहम सम्मानको आवश्यकताभित्र कुन कुरा समावेश गर्न सकिन्छ? अहम सम्मानको आवश्यकताभित्र चाहिँ कुन कुन कुराहरू समावेश गर्न सकिन्छ भनेर प्रश्न सोधिएको छ। इज्जत तथा प्रतिष्ठा, हाकिमद्वारा प्रशंसा, स्वतन्त्र र मर्यादित आदेश, यी सम्पूर्ण चाहिँ अहम सम्मानको आवश्यकताभित्र समावेश गर्ने विषयहरू हुन्। मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्तको अन्तिम तह कुन हो भनेको छ। आत्मसन्तुष्टिको आवश्यकता चाहिँ मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्तको अन्तिम तह रहेको छ। अब हेरौँ उत्प्रेरणा सम्बन्धी
हक्सबर्गको आरोग्य तत्त्वले कुन काम गर्दछ भनेको छ। हक्सबर्ग चाहिँ आरोग्य तत्त्वले कुन काम गर्दछ? उत्प्रेरणा जगाउने काम गर्दछ। अब्राहम मास्लोले उत्प्रेरणा आवश्यकता सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अब्राहम मास्लोले चाहिँ उत्प्रेरणा आवश्यकता सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो सन् 1943 मा प्रतिपादन गरेका थिए। मास्लो कुन देशका नागरिक हुन्? मास्लो चाहिँ अमेरिकाका नागरिक रहेका छन्। उत्प्रेरणाले तलका मध्ये कुन काम गर्दछ भनेको छ। काम गर्ने इच्छामा वृद्धि, सहयोगको वातावरण, उच्च उत्पादकत्व, माथिका सबै चाहिँ उत्प्रेरणाका पढ्ने विषयहरू रहेका छन्। आरोग्य र उत्प्रेरक दुई तत्त्वको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? टु फ्याक्टर थ्योरी अफ मोटिभेसन। आरोग्य र उत्प्रेरक दुई तत्त्वको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो फ्रेडरिक हक्सबर्गले चाहिँ आरोग्य र उत्प्रेरक दुई तत्त्व सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, आरोग्य तत्त्वले के गर्दछ भनेर प्रश्न सोधिएको छ। आरोग्य तत्त्वले चाहिँ भएको असन्तुष्टि हटाउने, उत्प्रेरणाको शून्य अवस्थामा ल्याउने, असन्तुष्टि आउन नदिने, माथिका सबै चाहिँ आरोग्य तत्त्वले गर्ने कार्यहरू रहेका छन्। हक्सबर्गको आरोग्य तत्त्वमा तलका मध्ये कुन पर्दछ भनेको छ। हक्सबर्गको चाहिँ आरोग्य तत्त्वमा चाहिँ तलका मध्ये कुन विषय पर्दछ? निरीक्षणको गुणस्तर, जागिरको सुरक्षा, कामको अवस्था, यी माथिका सबै चाहिँ हक्सबर्गको आरोग्य तत्त्वमा पढ्नेहरू विषय रहेका छन्। कामदार कर्मचारीहरूमा भएको असन्तुष्टि हटाई उत्प्रेरणाको शून्य अवस्थामा ल्याउने तत्त्व कुन हो भनेको छ। कामदार र कर्मचारीहरूमा भएको असन्तुष्टि हटाएर चाहिँ उत्प्रेरणा चाहिँ शून्य अवस्थामा ल्याउने तत्त्व कुन हो? आरोग्य तत्त्व रहेको छ। काममा नैराश्य भएका कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न सर्वप्रथम हक्सबर्गको कुन तत्त्व प्रभावकारी हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो आरोग्य तत्त्व रहेको छ। एक्स थ्योरी एन्ड वाई थ्योरीको प्रतिपादन गर्ने विद्वान को हुन्? मोटिभेसन उत्प्रेरणासँग सम्बन्धित चाहिँ एक्स थ्योरी एन्ड वाई थ्योरी प्रतिपादन गर्ने विद्वान कुन हुन्? म्याकग्रेगर रहेका छन्। यक्ष सिद्धान्तको मान्यता तलका मध्ये कुन हो भनेर प्रश्न सोधेको छ। यक्ष सिद्धान्तको मान्यता चाहिँ मानिसले काम गर्न रुचाउँदैन र काम छोड्न खोज्छ, व्यवस्थापकले कामदारलाई निर्देशन, करकाप र हप्काउनु पर्दछ, मानिसहरू जिम्मेवारी लिन चाहँदैनन्, सुरक्षा चाहन्छन् र महत्त्वाकांक्षा हुन्छ। यी माथिका सम्पूर्ण विषय चाहिँ यक्ष सिद्धान्तका मान्यताहरू रहेका छन्। त्यसै गरी म्याकग्रेगरको वाई सिद्धान्तका मान्यता तलका मध्ये कुन हो भनेर प्रश्न सोधिएको छ। मानिसले उचित अवस्थामा जिम्मेवारी पाई सो स्वीकार गर्दछन्, मानिसमा भएको अन्तरशक्ति कम प्रयोग भएको हुन्छ, आफ्नो लक्ष्य पूरा गर्न कामप्रति आन्तरिक रूपले नै उत्प्रेरित हुन्छन्। माथिका सबै चाहिँ म्याकग्रेगरको वाई सिद्धान्तका मान्यता रहेका छन्। एउटा व्यवस्थापकको लागि तलका मध्ये कुन सिद्धान्त बढी उपयोगी हुन्छ भनेको छ। यक्ष सिद्धान्त कि वाई सिद्धान्त भन्ने सन्दर्भमा चाहिँ वाई सिद्धान्त चाहिँ एउटा व्यवस्थापकको लागि बढी उपयोगी रहन्छ। आफूलाई डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको कुन सिद्धान्तले व्याख्या गर्दछ। यसको सही उत्तर हो यक्ष सिद्धान्तले। उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने वा लक्ष्य प्राप्त गर्न तीव्र इच्छा वा तनाव हो भनेर यो परिभाषा कसको हो? क्लालोर साटलको परिभाषा रहेको छ। उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो भनेको छ। लक्ष्यमुखी, जटिल सामाजिक प्रक्रिया, मनोवैज्ञानिक प्रक्रिया, माथिका सबै चाहिँ उत्प्रेरणाका विशेषताहरू रहेका छन्। उत्प्रेरणा आरोग्य सिद्धान्तका प्रतिपादक को हुन्? उत्प्रेरणाका चाहिँ आरोग्य सिद्धान्तका प्रतिपादक प्रोफेसर फ्रेडरिक हक्सबर्ग रहेका छन्। मास्लोको आवश्यकता चरणहरूमध्ये सबैभन्दा न्यून आवश्यकता कुन चरणपछि हुन्छ भनेको छ। चौथो चरणपछि चाहिँ एकदमै न्यून आवश्यकता रहन्छ। अब्राहम मास्लो को थिए भनेर प्रश्न सोधिएको छ। अब्राहम मास्लो चाहिँ प्रसिद्ध इन्जिनियर रहेका थिए। उत्प्रेरणालाई लक्ष्य अथवा पुरस्कार प्राप्त गर्नका लागि शक्तिको विस्तार गर्ने तत्परताको रूपमा परिभाषित गर्न सकिन्छ। उक्त परिभाषा प्रतिपादन गर्ने विद्वान को हुन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो डाले एस बिस्को भनाइरहेको छ। मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तको विपक्षी वा आलोचना गर्ने विद्वान को हुन्?
क्रिस आर्गोरिस पोर्टर बेनिस माथिका सबैले चाहिँ मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तको चाहिँ आलोचना गरेका थिए। निश्चित उद्देश्य हासिल गर्नका लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गर्ने कार्यलाई के भनिन्छ? योजना तर्जुमा भनेर भनिन्छ। के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन्नु गर्ने तथा कसद्वारा गराउने र परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको निर्धारण योजनामा पर्दछ। यो कसको भनाइ हो रहेको छ? यसको सही उत्तर हो जेएल लुन्डेको भनाइरहेको छ। सङ्गठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ? सङ्गठनले चाहिँ जुन अपेक्षा गरेको हुन्छ त्यसलाई के भनिन्छ? यसको सही उत्तर हो उद्देश्य, अब्जेक्टिभ भनेर भनिन्छ। सर्टको पूरा रूप के हो भनेको छ? एसडब्ल्युओटी। सर्टको चाहिँ पूरा रूप के हो भनेर सोधिएको छ। यसको सही उत्तर हो स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्स रहेको छ एसडब्ल्युओटी को फुल फर्म। एसडब्ल्युओटी विश्लेषण अनुसार सङ्गठनको सबलता र कमजोरी आन्तरिक विश्लेषणबाट जानकारी प्राप्त गर्न सकिन्छ भने अवसर तथा चुनौती अपर्च्युनिटिज एन्ड थ्रेटको जानकारी केबाट लिन सकिन्छ? यसको सही उत्तर हो बाह्य वातावरण विश्लेषणबाट लिन सकिन्छ। एसडब्ल्युओटी विश्लेषणले के गर्छ? सङ्गठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्दछ। एसडब्ल्युओटी एनालाइसिसभित्र गुड मार्केट सेयर, इमर्जिङ टेक्नोलोजिज एन्ड स्ट्रङ इकोनोमी कुन क्याटेगोरीमा पर्दछ? यसको सही उत्तर हो सबलता, स्ट्रेन्थ क्याटेगोरीमा पर्ने गर्दछ। संसाधनहरूको कमी हुनु तथा प्रतिस्पर्धीहरू बढेर जान सङ्गठनको एसडब्ल्युओटी एनालाइसिसको कुन क्याटेगोरीमा भित्र पर्दछ भनेको छ? यसको सही उत्तर हो चुनौती मासिकभित्र चाहिँ पर्ने गर्दछ। एक प्रयोग योजनाले के जनाउँछ भनेर भनिएको छ? यसको सही उत्तर हो एक प्रयोग योजनाले चाहिँ एकपटक कार्यान्वयन भए पश्चात स्वतः समाप्त हुने योजना जनाउँदछ एक प्रयोग योजनाले। अल्पकालीन योजना भनेको के हो? अल्पकालीन योजना भनेको चाहिँ 1 वर्षभन्दा कम अवधिको योजनालाई अल्पकालीन योजना भनेर भनिन्छ। विभागीय योजना भनेको के हो? विभागीय योजना भनेको विभागका प्रमुख र अन्य मध्य स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजना बुझिन्छ। विभागीय योजना भनेको योजना कति प्रकारका हुन्छन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो 3 प्रकारका: संस्थागत योजना, विभागीय योजना र कार्यगत योजना गरी। सङ्गठनको भावी कार्यदिशा कुन कुराले तय गर्दछ? सङ्गठनको चाहिँ भावी कार्यदिशा के कस्तो हुने यो कुन कुराले तय गर्दछ? योजना, प्लानिङले चाहिँ तय गर्ने गर्दछ। योजना भनेको के काम गर्ने भन्ने बारे अग्रिम निर्णय लिनु हो। यो कसको भनाइ हो? यसको सही उत्तर हो इम.ई. हर्लेको भनाइरहेको छ। रणनीतिक योजना र कार्यगत योजनाका बीचको पुलका रूपमा कार्य गर्ने योजनालाई के भनिन्छ भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो विभागीय योजना भनेर भनिन्छ। रणनीतिक योजना र कार्यगत योजना बीचको पुलको रूपमा कार्य गर्ने योजनालाई। 1 वर्षको अवधिभित्र सम्पन्न गर्ने लक्ष्यका साथ सङ्गठनको तल्लो तहका व्यवस्थापकहरूले बनाउने योजनालाई के भनिन्छ? कार्यगत तथा सञ्चालन योजना भनेर भनिन्छ। विभागीय प्रमुखहरू तथा मध्य स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजनालाई के भनिन्छ? यसको सही उत्तर हो विभागीय योजना भनेर भनिन्छ। सामान्य रणनीतिक योजना कसले तयार गर्ने प्रचलन रहेको छ? रणनीतिक योजना चाहिँ कसले तयार गर्ने प्रचलन रहेको छ? व्यवस्थापकले। प्रतिस्पर्धात्मक वातावरणमा सङ्गठनले तयार पार्ने योजना डडठ हो भनेर भनिएको छ। यसको सही उत्तर हो रणनीतिक योजना रहेको छ। सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि फर्मका मानव संसाधन उपयोगमा ल्याउनु नै मानव संसाधन व्यवस्थापन हो। यो कसको भनाइ हो? मोन्डी एन्ड न्युओको भनाइरहेको छ। मानव संसाधन व्यवस्थापनलाई तलका मध्ये कुन नामले चिनिन्छ भनेको छ? मानवीय पुँजीको व्यवस्थापन, मानवीय सम्पत्तिको व्यवस्थापन, जनसाधनको व्यवस्थापन र माथिका सबै। यसको सही उत्तर हो माथिका सबै रहेको छ। युवा भन्नाले कुन उमेर समूहलाई जनाउँछ? 15 देखि 40 वर्ष उमेर भएका व्यक्तिहरूले चाहिँ युवा भनेर जनाउँदछ। ह्युमन रिसोर्सेस म्यानेजमेन्ट क्यान बी डिफाइन्ड एज द रेन्ज अफ
strategies, processes and activities designed to support corporate objective by integrating the needs of the organization and the individual that compromise it. यो कसको भनाइ हो रहेको छ, यो चाहिँ कसको भनाइ हो त ब्यारी कस्वेलको भनाइ रहेको छ। चालु 15औं योजना आर्थिक वर्ष 2067 देखि यहाँ 67 भएको रहेछ। चालु 15औं योजना आर्थिक वर्ष 2076-77 देखि चाहिँ 80-81 मा मानव संसाधन विकासको सोच के रहेको छ भनेको छ यसको सही उत्तर हो दक्ष, कुशल, सिपयुक्त र उत्पादनशील मानव संसाधनको विकास भन्ने सोच रहेको छ। मानव संसाधन व्यवस्थापनले मानिसहरूलाई अथवा मानव संसाधनलाई काम गराउन अपनाइने पथका साथै भर्ना, छनौट, तालिम, पुरस्कार र मूल्याङ्कन सम्बन्धी अभ्यास र नीतिलाई जनाउँदछ। यो कसको भनाइ हो? ग्रे डेसलेरको भनाइरहेको छ। मानव संसाधन व्यवस्थापनको विशेषता अन्तर्गत कुन कुरा पर्दछ भनेको छ मानव केन्द्रित, गतिशीलता, सर्वव्यापी व्यवस्थापनको एउटा एकाइ। यी माथिका सम्पूर्ण विषय चाहिँ मानव संसाधन व्यवस्थापनको विशेषता अन्तर्गत पर्दछन्। मानव संसाधन व्यवस्थापनको उद्देश्य अन्तर्गत कुन कुरा पर्दछ भनेको छ संगठनात्मक उद्देश्य प्राप्ति मानव संसाधनको उद्देश्य रहेको छ। सामाजिक तथ्य प्राप्ति यो पनि रहेको छ। लक्ष्य मिलान पनि रहेको छ। परिवर्तन व्यवस्थापन पनि मानव संसाधनको व्यवस्थापनको उद्देश्य रहेको छ भने यसको सही उत्तर हो माथिका सबै। मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? नेतृत्व शैली चाहिँ मुख्यतया 3 प्रकारका हुने गर्दछन्। प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली र तानाशाही नेतृत्व शैली गरी 3 प्रकारका हुन्छन्। निर्देशन भन्नाले तलका मध्ये कुनलाई संकेत गर्दछ भनेको छ संगठनका दीर्घकालीन तथा अल्पकालीन उद्देश्य प्राप्तिलाई सुनिश्चित प्रदान गर्नु, कार्यपथ निर्धारण गरी कार्य सम्पादन गर्ने, आदेश तथा मार्गदर्शन प्रदान गर्ने, व्यवस्थापकीय कार्य गतिशील, त्यसैगरी गतिशील नेतृत्व प्रदान गरी निर्णय कार्यान्वयनमा सहजता ल्याउने। माथिका सबै चाहिँ भन्नाले चाहिँ निर्देशनलाई जनाउँदछ। कस्तो प्रकारको नेतृत्व शैलीमा माथतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन् भनेको छ यसको सही उत्तर हो स्वतन्त्र नेतृत्व शैलीमा। एक सफल नेतामा हुनुपर्ने गुण के हुन्? इमानदार र चरित्रवान, नेतृत्व र अभिरुचि, आकर्षक व्यक्तित्व। यी सम्पूर्ण गुण चाहिँ एउटा सफल नेतामा हुनुपर्ने गुणहरू रहेका छन्। स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ? स्वतन्त्र नेतृत्व शैली चाहिँ सृजनशील, स्वोत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भई पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको सङ्गठनमा चाहिँ स्वतन्त्र नेतृत्व शैली एकदमै प्रभावकारी हुन्छ। कस्तो नेतृत्व शैलीलाई सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ भनेको छ कस्तो नेतृत्व शैलीमा चाहिँ सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ। विभाजन भनेको प्रजातान्त्रिक नेतृत्व शैली रहेको छ। माथतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय लिने नेतृत्व शैलीलाई डडर भनिन्छ। डडर नेतृत्व शैली भनिन्छ। यसको सही उत्तर हो प्रजातान्त्रिक नेतृत्व शैली भनेर भनिन्छ। संगठनात्मक लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो उक्त परिभाषा दिने विद्वान को हुन् त? स्टिफेन रबिन्स रहेका छन्। संगठनात्मक लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व, लिडरसिप हो भनेर भन्ने विद्वान चाहिँ रबिन्स रहेका छन्। तानाशाही नेतृत्व कस्तो नेतृत्व हो भनेको छ तानाशाही चाहिँ क्रूर, हैकमवादी, दबावमूलक। माथिका सम्पूर्ण चाहिँ तानाशाही नेतृत्वसँग मिल्ने शब्दहरू रहेका छन्। नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो परिभाषा कसको हो भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो कुञ्ज र वाइरिजको भनाइरहेको छ। नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो कसको परिभाषा हो? अनर तथा फिल्डमनको परिभाषा रहेको छ। प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलका मध्ये के हुन्छ भनेको छ प्रजातान्त्रिक नेतृत्वमा चाहिँ सहभागितामूलक व्यवस्थापन हुन्छ। योग्यता र क्षमता अनुसार उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण यो पनि हुन्छ।
अन्य कर्मचारीहरू कामप्रति उत्साहित हुन्छन्। माथिका सबै चाहिँ प्रजातान्त्रिक नेतृत्व अन्तर्गत पर्ने स्टेटमेन्ट भनाइहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न सोधिएको छ, प्रजातान्त्रिक नेतृत्वका फाइदा तलका मध्ये कुन हो भनेको छ। प्रजातान्त्रिक नेतृत्वका चाहिँ फाइदाहरू के रहेका छन्। उत्पादकत्व तथा मुनाफादायकतामा वृद्धि हुन्छ, यो सही रहेको छ। नेतृत्वले कर्मचारीबाट सहयोग, सुझाव तथा विश्वास प्राप्त गर्दछ, यो पनि सही रहेको छ। अधीनस्थ कर्मचारीहरूको मनोबल र नैतिकतामा वृद्धि हुन्छ, यो पनि सही रहेको छ। माथिका सबै चाहिँ प्रजातान्त्रिक नेतृत्वका फाइदाहरू रहेका छन्। कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ। नेताले चाहिँ आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहने नेतृत्व शैली कुन हो। तानाशाही नेतृत्व शैली रहेको छ। सबै कर्मचारीहरू योग्य, दक्ष र दूरदर्शी हुन्छन् भन्ने मान्यता राख्ने नेतृत्व शैली कुन हो। यसको सही उत्तर हो प्रजातान्त्रिक नेतृत्व शैली। एक असल नेताका गुणहरू तलका मध्ये कुन हुन सक्छ भनेको छ। अनुयायीहरूसँग निकटसँगको निकटता, फ्यानहरूसँग चाहिँ निकटता राख्ने, मानवीय स्वभावको ज्ञान भएको, प्रभावकारी निर्देशन दिन सक्ने, यी सम्पूर्ण चाहिँ एउटा असल नेताका गुणहरू रहेका छन्। नेताले आफ्नो शक्तिको प्रयोग नगर्ने नेतृत्व शैली कुन हो भनेको छ। नेताले चाहिँ आफ्नो शक्तिको प्रयोग नगर्ने नेतृत्व शैली स्वतन्त्र नेतृत्व शैली रहेको छ। कुन नेतृत्व शैलीमा सम्पूर्ण अधिकार र उत्तरदायित्व समूहलाई सुम्पिन्छ भनेको छ। यसको सही उत्तर हो स्वतन्त्र नेतृत्व शैलीमा। नेतृत्वको गुण विचारधाराका प्रतिपादक को हुन् भनेको छ। यसको सही उत्तर हो ओडबे र चेस्टर आई बर्नार्ड चाहिँ नेतृत्व गुण विचारधाराका प्रतिपादक रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सेवा प्रवाह व्यवस्थापन गर्नुको लागि के कुरालाई आधार मान्न सकिन्छ। सेवा प्रवाह व्यवस्थापन गर्नुको लागि चाहिँ कुन कुन कुरालाई आधार मान्न सकिन्छ, बेस मान्न सकिन्छ भनेर प्रश्न सोधिएको छ। कानुनलाई पनि मान्न सकिन्छ, कार्यविधिलाई पनि मान्न सकिन्छ, जनशक्ति व्यवस्थापनलाई पनि सेवा प्रवाह व्यवस्थापन गर्नका लागि आधार मान्न सकिन्छ। यी सम्पूर्ण माथिका सम्पूर्ण रहेका छन् यसको उत्तर। त्यसै गरी सेवा प्रभावलाई प्रभावकारी बनाउने उपायहरू तलका मध्ये कुन कुन हुन् भनेको छ। यसको सही उत्तर रहेको छ कार्यकुशलतामा जोड, संरचनात्मक परिवर्तन, मापदण्डहरूको निर्धारण। यी सम्पूर्ण चाहिँ सेवा प्रभावलाई प्रभावकारी बनाउने उपायहरू रहेका छन्। नेपालमा कहिलेदेखि नागरिक बडापत्र सेवा बडापत्रको सुरु भएको हो भनेको छ। नेपालमा चाहिँ कहिलेदेखि नागरिक बडापत्र सेवा बडापत्रको सुरु भएको हो। विक्रमवत 2061 बाट चाहिँ नेपालमा नागरिक बडापत्र सेवाको सुरुवात भएको हो। विश्वमा चाहिँ नागरिक बडापत्रको सुरुवात गर्ने देश कुन हो त। बेलायतबाट सुरु भएको थियो। कहिले भन्दाखेरि चाहिँ 1991 मा चाहिँ नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये नागरिक बडापत्रमा उल्लेख हुने कुराहरू कुन कुन हुन् भनेको छ। लाग्ने समय, जिम्मेवारी, अधिकारी, लाग्ने रकम, यी सम्पूर्ण चिज चाहिँ नागरिक बडापत्रमा उल्लेख हुने कुराहरू रहेका छन्। नेपालमा सार्वजनिक सेवा प्रवाह निकायहरूले अनिवार्य रूपमा नागरिक बडापत्र राख्नुपर्ने कानुनी व्यवस्थाको सुरुवात कुन ऐनले गरेको हो भनेको छ। यसको सही उत्तर हो सुशासन ऐन 2064 ले गरेको हो। नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र नेपाल सरकारले कार्यान्वयनमा ल्याएको हो। विक्रमवत 2072 वैशाख 2 गतेदेखि। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र पहिलो चरणमा लागू भएको कार्यालय कुन हो। अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, नापी विभाग, यी सम्पूर्णमा चाहिँ सर्वप्रथम नागरिक बडापत्र पहिलो चरणमा नेपालमा लागू गरिएको थियो। तल दिएका मध्ये कार्य सम्पादन मूल्याङ्कनको आधार कुन हो भनेको छ। कार्यविधि, समयावधि, परिणाम, माथिका सबै चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारहरू रहेका छन्। संगठनमा कार्यरत कर्मचारीले आफूलाई सुम्पेको कार्य निर्दिष्ट ढङ्गले सम्पादन गरेका छन् छैनन् भनी मूल्याङ्कन गर्ने प्रक्रिया कार्य सम्पादन मूल्याङ्कन हो। यो परिभाषा कुन विद्वानको हो र भनेको छ। भीमदेव भट्टको चाहिँ यो भनाइरहेको छ कार्य सम्पादन मूल्याङ्कनका सन्दर्भमा। तलका मध्ये कुन प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन गर्ने गरिन्छ। तालिम एवं विकास सञ्चालनका लागि, निर्णय लिनुका लागि, सरुवाको लागि, माथिका सम्पूर्णका लागि यसको सही उत्तर रहेको छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कार्य सम्पादन मूल्याङ्कन के को आधारमा गर्ने भन्ने व्यवस्था गरिएको छ। यसको सही उत्तर हो कार्य सम्पादन विवरणका आधारमा।
नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको कति अङ्क सुपरिवेक्षकले दिने व्यवस्था रहेको छ? 70 अङ्क, अधिकतम चाहिँ 70 अङ्क दिने व्यवस्था रहेको छ सुपरिवेक्षकले। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन वर्षमा कति पटक जनशक्ति व्यवस्थापन विभागमा अनिवार्य रूपमा पठाउनु पर्ने व्यवस्था रहेको छ? 2 पटक रहेको छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार असाधारण बिदा बसेमा उक्त अवधिको कार्य सम्पादन मूल्याङ्कनमा कति अङ्क दिने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 0 अङ्क, कुनै पनि अङ्क प्राप्त गर्दैन। त्यसैगरी निम्नमध्ये कार्य सम्पादन मूल्याङ्कनको फाइदा कुन हो भनेको छ? कार्य सम्पादन मूल्याङ्कनको फाइदा चाहिँ कामको नतिजा राम्रो हुन्छ, यो पनि रहेको छ, फाइदा नै हो। मनोबल उच्च हुन्छ, यो पनि रहेको छ। कार्ययोजना तयार पार्न सहज हुन्छ, यो पनि रहेको छ। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया अन्तर्गत तलका मध्ये कुन पर्दछ भनेको छ? मापदण्ड तयार गर्ने, मापदण्डसँग तुलना गर्ने, कर्मचारीसँग छलफल गर्ने, माथिका सबै रहेको छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था गर्ने विभाग कुन हो भनेको छ? जनशक्ति व्यवस्थापन विभागले गर्दछ। तलका मध्ये कुन आवश्यकताको लागि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भनेर प्रश्न सोधेको छ? बढुवा तथा सरुवा निर्णय गर्नुको लागि, यो पनि रहेको छ कार्य सम्पादन मूल्याङ्कन गर्नुको आवश्यकता। तालिम तथा विकास निर्णय गर्न, यो पनि रहेको छ। पुरस्कार तथा दण्ड निर्णय गर्न, यो पनि रहेको छ। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। कार्य सम्पादन मूल्याङ्कनका विधि अन्तर्गत कुन विधि पर्दछ भने कार्य सम्पादन मूल्याङ्कनको चाहिँ विधि पर्फर्मेन्स अप्रेजल भन्छ यसलाई। कार्य सम्पादन मूल्याङ्कन चाहिँ यसको विधि अन्तर्गत चाहिँ तुलना उन्मुख विधि रहेको छ, कार्य गुणस्तरोन्मुख विधि रहेको छ, उद्देश्योन्मुख विधि, माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया अन्तर्गत कुन कुन पर्दछ भनेको छ? कार्य सम्पादन मापदण्डको स्थापना, मापदण्डको सञ्चार, विचलन पत्ता लगाउने, कामदारसँग छलफल, सुधारात्मक कदम चाल्ने, माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। सङ्गठित समस्याहरूमा आफ्ना कर्मचारीहरूको लागि सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्न कुन कानुनको प्रयोग गर्ने प्रचलन रहेको छ भनेको छ? कर्मचारी सेवा सम्बन्धी विनियमावली अथवा नियमावली प्रयोग गर्ने व्यवस्था रहेको छ। अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो, यो कसको परिभाषा हो? यसको सही उत्तर हो रबिन्सको परिभाषा रहेको छ। तलका मध्ये कुन गतिविधिका लागि सञ्चारको आवश्यकता पर्दछ? योजना र सङ्गठन कार्यको लागि, नेतृत्व र नियन्त्रण गर्न, समन्वय र रेखदेख गर्न, माथिका सबै यसको सही उत्तर रहेको छ। रूपान्तरण डिकोडिङले प्रवाहित सन्देशलाई के गर्छ? रूपान्तरणले चाहिँ प्रवाहित सन्देशलाई के गर्दछ? गलत अर्थ लगाउन सहयोग गर्दछ। रूपान्तरणले चाहिँ जस्तै गलत रूपान्तरण गरिदियो भने त त्यसको गलत अर्थ लाग्न सक्छ। प्रापक भनेको के हो? सञ्चार प्रक्रियामा चाहिँ प्रापक भनेको प्राप्त गर्ने व्यक्ति। प्रेषकले प्रवाह गरेको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रत्युत्तरको प्रभाव के हो भनेको छ? यसको सही उत्तर हो, यसलाई चाहिँ पृष्ठपोषण फिडब्याक भनेर भनिन्छ। सञ्चारको महत्त्व तलका मध्ये कुन हो भनेको छ? सञ्चारको चाहिँ महत्त्व कुन हो त? व्यवसायको सुगम सञ्चालन, यो पनि रहेको छ। योजना तर्जुमा गर्न सहयोग, यो पनि रहेको छ। महत्त्व निर्देशन र समन्वयमा सहयोगी, यो पनि सञ्चारको महत्त्व रहेको छ। यसको सही उत्तर हो माथिका सबै। सञ्चार किन आवश्यक हुन्छ? औद्योगिक सम्बन्ध सुधार गर्न, व्यवस्थापनमा संशोधन गर्न, व्यावसायिक र व्यक्तिगत छवि निर्माण गर्न। यसको सही उत्तर हो माथिका सबै कारणले चाहिँ सञ्चार एकदमै महत्त्वपूर्ण आवश्यक हुन्छ। कार्यालयभित्रै विभिन्न विभाग तथा तहमा प्रवाह गरिने सञ्चार कस्तो सञ्चार हो भनेको छ? यसको सही उत्तर हो आन्तरिक सञ्चार हो। सञ्चारको यान्त्रिक स्रोत अन्तर्गत तलका मध्ये कुन कुन हुन सक्छ भने टेलिफोन, अनलाइन कम्प्युटर, घन्टी, सम्पूर्ण चाहिँ माथिका सबै चाहिँ सञ्चारको यान्त्रिक स्रोतहरू अन्तर्गत पर्दछन्। सूचनाको बाह्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? कार्यालय बाहिरबाट प्राप्त चिठीपत्र, बाहिरका कागजातका अभिलेखहरू,
अन्तरसम्वादी माथिका सबै चाहिँ सूचनाका बाह्य स्रोतहरूका रूपमा लिन सकिन्छ। सञ्चार कति प्रकारका हुन्छन्? सञ्चार चाहिँ दुई प्रकारका हुन्छन्, आन्तरिक र बाह्य सञ्चार। आन्तरिक सञ्चार कहाँ प्रवाह हुन्छ? सङ्गठनभित्र। तलका मध्ये आन्तरिक सञ्चारको प्रकार कुन हो? विभागीय र अन्तर्विभागीय दुवै रहेका छन् आन्तरिक सञ्चारका प्रकार अन्तर्गत। एउटै विभागभित्र प्रवाह गरिने सञ्चार कस्तो सञ्चार हो भने एउटै विभागभित्र चाहिँ प्रवाह गरिने सञ्चार विभागीय सञ्चार हो। व्यवस्थापक र क्रेताबीच हुने सञ्चार कस्तो सञ्चार हो? व्यवस्थापक र क्रेताबीच हुने सञ्चार पनि विभागीय सञ्चार रहेको छ। एउटै सङ्गठनको मार्केटिङ डिपार्टमेन्ट र फाइनान्स डिपार्टमेन्ट बीच हुने सञ्चार कस्तो सञ्चार हो? यसको सही उत्तर हो अन्तर्विभागीय सञ्चार। आन्तरिक सञ्चार तलका मध्ये कुन माध्यमद्वारा गरिन्छ? आन्तरिक सञ्चार चाहिँ तलतिर माध्यम, माथितिर माध्यम, दुईतिर र समतल माध्यम, माथिका सबै तरिकाले चाहिँ आन्तरिक सञ्चार प्रवाह गर्ने गरिन्छ। हाकिमबाट कारिन्दालाई आदेश र कारिन्दाबाट हाकिमलाई सुझाव दिने सञ्चारको माध्यम तलका मध्ये कुन हो भनेको छ? दुईतिर माध्यम चाहिँ यसको सही उत्तर रहेको छ। कुनै महत्त्वपूर्ण विषयमा नीति निर्णय तर्जुमा गर्नु वा चालु नियममा संशोधन वा परिमार्जन गर्नु परेमा तल्लो तहबाट उठाइने रायलाई के भनिन्छ? यसको सही उत्तर हो टिप्पणी भनेर भनिन्छ। संस्थागत कार्यविधि नीति नियम आदिमा परिवर्तन तथा परिमार्जन भएमा माथिल्लो निकायबाट तल्लो निकायमा प्रवाह गरिएको लिखित जानकारीलाई के भनिन्छ? यसको सही उत्तर हो परिपत्र भनेर भनिन्छ। एउटै तहका कर्मचारी बीच प्रवाह गर्ने सञ्चार तलका मध्ये कुन हो भनेको छ? समतल माध्यम। एउटै तहका कर्मचारी बीच चाहिँ प्रवाह गर्ने सञ्चारले चाहिँ सञ्चारको माध्यम चाहिँ समतल माध्यम रहेको छ। कारिन्दाले हाकिमलाई दिने सुझाव कुन सञ्चार हो भन्यो? कारिन्दाले चाहिँ हाकिमलाई दिने सुझाव चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न सङ्गठनहरू बीच भएको सञ्चार कस्तो सञ्चार हो? बाह्य सञ्चार रहेको छ। सञ्चारको कुन माध्यमबाट सङ्गठनका बाहिरका व्यक्तिसँग सम्बन्ध स्थापित गराउँछ? बाह्य माध्यमबाट। सञ्चारका बाह्य स्रोतहरू तलका मध्ये कुन हो भनेको छ? ग्राहक, वित्तीय संस्थाहरू, सरकार। यसको सही उत्तर हो माथिका सबै रहेका छन्। व्यावसायिक गतिविधिहरूलाई बाहिरी संसारसँग जोड्ने सञ्चार माध्यम कस्तो माध्यम हो? बाह्य माध्यम रहेको छ। विद्युतीय माध्यमबाट सूचनाको प्रवाह केबाट गरिन्छ भनेको छ? इमेल र फ्याक्सको माध्यमबाट। श्रवण शक्ति नभएका व्यक्तिहरूलाई छिटो रूपमा प्रवाह गरिने सञ्चार कस्तो हुन्छ? साङ्केतिक रहेको हुन्छ। मौखिक सञ्चार तलका मध्ये कुन हुन सक्छ भन्यो? टेलिफोनको सन्देश, भोइसमेल, लाउड स्पिकर। यसको सही उत्तर हो माथिका सबै रहेका छन्। व्यावसायिक सङ्गठनले सञ्चार गर्ने लिखित माध्यमलाई के भनिन्छ? व्यावसायिक पत्र भनेर भनिन्छ। आन्तरिक पत्र कहाँ प्रवाहित हुन्छ? सङ्गठनका विभागहरू बीचमा चाहिँ आन्तरिक पत्र प्रवाहित हुने गर्दछ। विभिन्न व्यवसायीहरू बीच प्रवाह गर्ने पत्रलाई के भनिन्छ? बाह्य पत्र भनेर भनिन्छ। सङ्गठनभित्र कर्मचारीहरू बीच सूचना तथा जानकारी वा सन्देशहरूको आदान प्रदान गर्न सञ्चारलाई के भनिन्छ? आन्तरिक सञ्चार भनेर भनिन्छ। टिप्पणी स्वीकार गर्ने अधिकार कोसँग हुन्छ भनेको छ? यसको सही उत्तर हो कार्यालय प्रमुख वा अधिकार प्राप्त अधिकारीले चाहिँ टिप्पणी स्वीकार गर्ने अधिकार रहेको हुन्छ। सञ्चार प्रक्रियाको सन्दर्भमा प्रापकले सन्देश प्राप्त गरेपछि व्यक्त गर्न विचार र व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? डडट भनिन्छ, प्रतिक्रिया भनेर भनिन्छ। सूचना वा जानकारी पठाउने व्यक्ति वा समूह पक्षलाई के भनिन्छ? प्रेषक भनेर भनिन्छ। पठाउने व्यक्तिलाई भने पाउनेलाई प्रापक भनेर भनिन्छ। अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। कसको भनाइ हो? रबिन्सको भनाइरहेको छ। सहायकले हाकिमलाई प्रतिक्रिया जानकारी गुनासा तथा सरसल्लाह पठाउने सञ्चारलाई के भनिन्छ? माथितिर सञ्चार भनेर भनिन्छ। व्यवसायको रक्त सञ्चार प्रणालीका रूपमा केलाई लिन सकिन्छ? सञ्चारलाई लिन सकिन्छ। व्यवसायको चाहिँ रक्त सञ्चार प्रणालीका रूपमा सञ्चारलाई लिने गरिन्छ। यो कसको भनाइ हो भनेको छ? सञ्चार शब्द चिठीपत्र सङ्केत वा खबरहरू आदान प्रदान गर्नु हो र सङ्गठनको एक सदस्यले अर्को सदस्यसँग अर्थ र बुझाइ बाँड्ने विधि हो भनेको छ। यसको सही उत्तर हो कोन्च ओर्नेलको भनाइरहेको छ। ओर्डोनेलको भनाइरहेको छ। चिठीपत्र, मेमो, सूचना निर्देशन, आदेश, बिल भरपाई, भौचर, गुनासा,
सुझाववादी कुन सञ्चार अन्तर्गत पर्दछन् भनेको छ आन्तरिक सञ्चार अन्तर्गत। सामान्यतया भइरहेको व्यवस्थालाई परिवर्तन भएमा नयाँ निर्णय भएमा सोको लिखित जानकारी सम्बन्धी कार्यालयलाई दिनुलाई डडड भनिन्छ, परिपत्र भनेर भनिन्छ। सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच कुरा विचार र तर्क राय सूचना वा भावना आदान प्रदान गर्नु हो। कसको भनाइ हो? न्युम्यान एन्ड समरको भनाइरहेको छ। समन्वयको सिद्धान्त तलका मध्ये कुनलाई मान्न सकिन्छ? प्रत्यक्ष सम्पर्कको सिद्धान्त, पारस्परिक सम्बन्धको सिद्धान्त, शीघ्र शुभारम्भको सिद्धान्त। माथिका सबै यसको सही उत्तर रहेको छ। सामूहिक उद्देश्य हासिल गर्नका लागि विभिन्न क्रियाकलापको बीचमा सामञ्जस्यता कायम गर्नु, सुव्यवस्था गर्नुलाई समन्वय भनिन्छ। उक्त परिभाषा दिने विद्वान को हुन्? मोनी एन्ड रीले रहेका छन्। समन्वय तलका मध्ये कस्तो हुन्छ भन्यो? निरन्तर र गतिशील, लक्ष्य केन्द्रित, कार्यमा एकता। माथिका सबै यसको सही उत्तर रहेको छ। नियन्त्रण योजना अनुसार काम चलिरहेको छ या छैन, उद्देश्य तथा लक्ष्य प्राप्तिको दिशातर्फ उचित प्रगति भइरहेको छ या छैन र यदि कुनै अन्तर छ भने त्यसको सुरक्षाका लागि कारबाही गर्न छानबिनद्वारा निश्चित गर्ने प्रक्रिया हो भने यो परिभाषा दिने विद्वान को हुन्? थियो हैम्यानले चाहिँ यो परिभाषा दिएका थिए। नियन्त्रण कस्तो हुनुपर्दछ? नतिजामुखी, लोसदार, मितव्ययी। यसको सही उत्तर हो माथिका सबै। नियन्त्रण प्रक्रियाको अन्तिम र महत्त्वपूर्ण चरण सुधारात्मक कदम। यो तथ्य सही छ। नियन्त्रण प्रक्रियाको चाहिँ अन्तिम र महत्त्वपूर्ण चरण चाहिँ सुधारात्मक कदम हो भने यो तथ्य सही छ भनेर प्रश्न गरेको छ। यो तथ्य चाहिँ सही रहेको छ। नियन्त्रण प्रक्रियाका चरण तलका मध्ये कुन हो भने नियन्त्रण प्रक्रियाका चरणमै तलका मध्ये कुन हो त? मापदण्ड निर्धारण, मूल्याङ्कन, भिन्नता पत्ता लगाई सुधारात्मक उपाय चाल्ने। माथिका सबै चाहिँ नियन्त्रण प्रक्रियाका चरणहरू रहेका छन्। नियन्त्रण कस्तो हुनुपर्दछ? भविष्यमुखी, कम खर्चिलो, समयबद्धता। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। संस्थाका कर्मचारीहरूलाई हाकिमले आदेश दिने, काम सुम्पिने तथा दायित्व बताउने माध्यमलाई के भनिन्छ? यसको सही उत्तर हो परिपत्र भनेर भनिन्छ। कुन तरिका अपनाई कर्मचारीलाई निर्देशन दिन सकिन्छ? कर्मचारी अभिमुखीकरण तरिका अपनाई, आदेश वा एवं मार्गदर्शन दिई, सुपरिवेक्षण गरी। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। निर्देशन भन्नाले तलका मध्ये कुन कुरालाई सङ्केत गर्दछ? प्रभावकारी नेतृत्व प्रदान गरी गरिएको निर्णयको कार्यान्वयनमा प्रभावकारिता कायम गर्ने, कार्य सम्पादनका लागि आदेश र मार्गदर्शन सम्बन्धी म्यानेजरियल कार्य, डाइनामिक लिडरसिपका माध्यमबाट सङ्गठनका दीर्घकालीन र अल्पकालीन उद्देश्य प्राप्तिमा सुनिश्चितता कायम गर्नु। यसको सही उत्तर हो माथिका सबै रहेको छ। निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन्? मार्शल ई मक रहेका छन्। निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भनी परिभाषित गर्ने विद्वान को हुन्? मार्शल ई एमिकक रहेका छन्। सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो परिभाषा कसको हो? स्टेफेन रबिन्सको रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, साझा उद्देश्य प्राप्त गर्नका लागि प्रत्येक मानवीय सङ्घको स्वरूपलाई सङ्गठन भनिन्छ। यो परिभाषा कुन विद्वानबाट प्रतिपादन भएको हो? यसको सही उत्तर हो मोनी एन्ड रीले चाहिँ यो परिभाषा प्रतिपादन गरेका हुन्। सङ्गठनहरू विशिष्ट लक्ष्यहरू हासिल गर्ने उद्देश्यले सावधानीपूर्वक संरचित नियोजित एकाइहरू हुन्। उक्त परिभाषा दिनु हुने विद्वान को हुन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो इटजोई रहेका छन्। सङ्गठनको विशेषता तलका मध्ये कुन हो? कार्यविभाजन, वातावरणीय प्रभाव, अख्तियारको श्रृङ्खला। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। सङ्गठनको नियन्त्रणभित्र रहने वातावरणीय तत्त्व कुन हो? सङ्गठनको चाहिँ नियन्त्रणभित्र रहने वातावरणीय तत्त्व कुन हो भन्यो? लक्ष्य, संस्थागत संरचना, संस्थाको आन्तरिक रीति। माथिका सबै यसको सही उत्तर रहेको छ। सरकारी सङ्गठनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भनेको छ? यसको सही उत्तर हो देशका जनतालाई आवश्यक सेवा पुर्याउन चाहिँ सरकारी सङ्गठनको प्रमुख उद्देश्य रहेको हुन्छ। कस्ता सङ्गठन सरकारी सङ्गठन हुन् भन्यो?
कस्ता सङ्गठन चाहिँ सरकारी सङ्गठन हुन् त? सरकारी स्वामित्वका निकायहरू चाहिँ सरकारी सङ्गठनहरू हुन्। व्यावसायिक संस्था किन स्थापित हुन्छन्? व्यावसायिक संस्था चाहिँ मुनाफा आर्जन गर्न स्थापित हुने गर्दछन्। वस्तु तथा सेवाको उत्पादन तथा बिक्री वितरणमा संलग्न संस्थालाई सङ्गठनलाई के भनिन्छ भने वस्तु तथा सेवाको उत्पादन तथा बिक्री वितरणमा संलग्न संस्थालाई के भनिन्छ? व्यावसायिक संस्था अथवा व्यावसायिक सङ्गठन भनेर भनिन्छ। पेशागत हकितको सुरक्षाको निमित्त स्थापित सङ्गठनलाई के भनिन्छ? पेशागत सङ्गठन भनेर भनिन्छ। राष्ट्रिय शिक्षक सङ्गठन कस्तो सङ्गठन हो? राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ पेशागत सङ्गठन रहेको छ। आफ्ना सदस्य राष्ट्रहरूको हितको लागि कार्य गर्ने सङ्गठनलाई के भनिन्छ? अन्तर्राष्ट्रिय सङ्गठन भनेर भनिन्छ। लक्ष्य भनेको अपेक्षित भावी कार्य अवस्था हो। यो कसको भनाइ हो? भिक्टर ब्रुमको भनाइरहेको छ। छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य हो भने छोटो समय अवधिभित्र चाहिँ हासिल गर्न चाहने लक्ष्य कस्तो लक्ष्य हो? अल्पकालीन लक्ष्य रहेको छ। सङ्गठनको सम्बन्धमा शास्त्रीय दृष्टिकोणको सिद्धान्तको प्रतिपादन गर्ने विद्वान को हुन्? हेनरी फोयल रहेका छन्। सङ्गठनभित्रको विभिन्न अवयवहरू कम्पोनेन्ट्स बीच समतल र ठाडो सम्बन्धको जालो फिजाई समन्वय गर्न सकिने कुरा कुन सिद्धान्तमा आधारित हुन्छ? शास्त्रीय दृष्टिकोणको सिद्धान्तमा आधारित रहेको छ यो स्टेटमेन्ट। त्यसैगरी कुनै पनि व्यक्तिलाई एक व्यक्तिबाट मात्र आदेश र निर्देशन भए काममा एकरूपता आई व्यवस्थापकप्रति उत्तरदायित्व बनाउँछ भन्ने कुरा कुन सिद्धान्तमा सम्बन्धित छ? एकरूपताको सिद्धान्तमा। सैनिक सङ्गठन संरचनालाई पछिल्लो चोटि नाम परिवर्तन गरी के नामकरण गरिएको छ भने सैनिक सङ्गठन संरचनालाई चाहिँ पछिल्लो पटक नाम परिवर्तन गरेर के नाम राखिएको छ? रेखा सङ्गठन संरचना राखेको छ। सैनिक सङ्गठनको नयाँ नाम चाहिँ रेखा सङ्गठन संरचना रहेको छ। समिति भनेको मानिसहरूको समूह हो जो सामूहिक रूपले कार्य गर्दछ। यो कसको भनाइरहेको छ? थियो हिम्यानको भनाइरहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ विभागीकरण डिपार्टमेन्टलाइजेसन भनेको के हो भनेको छ। डिपार्टमेन्टलाइजेसन भनेको चाहिँ सङ्गठनका कार्यलाई विभिन्न विभाग तथा शाखाहरूमा विभाजन गरी क्षमताको आधारमा कार्य विभाजन गर्नु यसको सही उत्तर रहेको छ। प्रशासनिक उद्देश्यले क्रियाकलापहरूलाई एकाइमा विभाजन गर्ने प्रक्रियालाई विभागीकरण भनिन्छ। यो कसको परिभाषा हो? वाइके भूषणको परिभाषा रहेको छ। रेखा तथा कर्मचारी सङ्गठन संरचनामा सबैभन्दा माथिल्लो तहमा को रहन्छ भनेको छ? सञ्चालक समिति रहने गर्दछ। रेखा सङ्गठन अनुसार सबैभन्दा तल्लो तहमा को रहन्छ? कामदार रहने गर्दछ। निश्चित कार्य सम्पादन पछि स्वतः समाप्त हुने सङ्गठन कुन हो? यसको सही उत्तर हो बिउ सङ्गठन, मेट्रिक सङ्गठन रहेको छ। उत्तरदायित्व माथितिर प्रवाहित हुन्छ भने अख्तियार कतातिर प्रवाहित हुन्छ? तलतिर प्रवाहित हुने गर्दछ। काम समाप्त भएपछि उत्तरदायित्व समाप्त हुन्छ भन्ने जवाबदेहिता कहिले अन्त हुन्छ भने काम समाप्त भयो लगत्तै चाहिँ उत्तरदायित्व समाप्त हुन्छ भने चाहिँ जवाबदेहिता कहिले अन्त्य हुन्छ त? सन्तोषजनक कार्य सम्पादन भएपछि। माथिल्लो तहबाट आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? अख्तियार भनेर भनिन्छ। कार्यात्मक सङ्गठन संरचनाको विकास गर्ने विद्वान को हुन्? यसको सही उत्तर हो एफडब्ल्यू टेलर रहेका छन्। निश्चित काम तथा परियोजनाहरूमा सञ्चालन गर्नका लागि बनाइएको अस्थायी सङ्गठनलाई डडट संरचना भनिन्छ। संरचनालाई चाहिँ डडट भनिन्छ भनेको छ। व्यूह सङ्गठन भनेर भनिन्छ। सङ्गठन भनेको सङ्गठनात्मक बाचा सिर्जना गर्ने प्रक्रिया हो। यो कसको भनाइ हो? एसपी रोबिन्स एन्ड म्यारी काउलरको भनाइरहेको छ। सङ्गठन एक संरचनागत सम्बन्ध हो जसमा कुनै उद्यमलाई एकगत गर्दै व्यक्तिगत प्रयासहरू समन्वय गर्ने कार्यक्षेत्र पहिचान गरिन्छ। यो कर्सको परिभाषा हो कर्च ओडोनेलको परिभाषा रहेको छ। सङ्गठनमा कर्मचारी तन्त्रको दृष्टिकोण प्रतिपादन कसले गरेका हुन्? म्याक्स वेबरले प्रतिपादन गरेका हुन्। त्यसैगरी विभागीकरण भनेको
कामहरूलाई युक्तिसङ्गत ढङ्गबाट समूहमा आबद्ध गर्ने प्रक्रिया हो। यो परिभाषा कसको हो? यसको सही उत्तर हो रिक्की ग्रिफिनको परिभाषा रहेको छ। रेखा तथा कर्मचारी संगठन भन्नाले के बुझिन्छ भनेको छ, संगठनमा अनुभवी कर्मचारीहरूलाई व्यवस्थापकको रूपमा नियुक्त गरिने संरचना, आधुनिक तथा परिष्कृत संगठनात्मक संरचना, संगठनको माथिल्लो तहदेखि तल्लो तहसम्म सबै काम, कर्तव्य, अधिकार तथा जवाबदेहिता स्पष्टसँग परिभाषित संरचना। यसको सही उत्तर हो माथिका सबै रहेका छन्। अख्तियार र उत्तरदायित्वबाट सूचित दायित्वलाई के भनिन्छ? जवाबदेहिता भनेर भनिन्छ। उत्तरदायित्व भनेको उच्च अधिकारीको चाहना अनुरूप माथतका कर्मचारीले पालना गर्नुपर्ने दायित्व हो। यो कसको परिभाषा हो? थियो हाइम्यानको परिभाषा रहेको छ। अख्तियार भनेको संगठनात्मक लक्ष्य हासिल गर्नका लागि कुनै काम गर्न वा सो कार्य गर्नका लागि अरूलाई आदेश दिने अधिकार हो। यो कसको परिभाषा हो? रबिन्सको परिभाषा रहेको छ। विभागीकरण भनेको प्रशासनिक उद्देश्यले क्रियाकलापहरूलाई एकाइमा विभाजन गर्ने प्रक्रिया हो। यो कसको भनाइरहेको छ? यसको सही उत्तर हो वाइके बोसनले भनेको भनाइरहेको छ। आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ, संगठनका दृष्टिकोणहरू अन्तर्गत के पर्दछन् भनेको छ। अर्गनाइजेसनका चाहिँ दृष्टिकोण अन्तर्गत कुन कुन कुराहरू पर्दछन्? शास्त्रीय दृष्टिकोण, व्यवहारात्मक दृष्टिकोण, संयोगिक दृष्टिकोण। माथिका सबै चाहिँ संगठनका दृष्टिकोणहरू अन्तर्गत पढ्ने विषयहरू रहेका छन्। यी त थिए म्यानेजमेन्ट टपिकबाट ब्याङ्किङ तयारी अन्तर्गत नेपाल राष्ट्रिय ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका ब्याङ्किङ परीक्षा अन्तर्गत सोध्न सक्ने एकदमै सम्भावना भएका प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सेयर, सब्स्क्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।